नेकपा माओवादी केन्द्र शिवपुरी गाउँ समितिको नयाँ नेतृत्व टिम चयन हुने कुरा पनि यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ। यो सम्मेलन भव्यतापूर्वक सम्पन्न हुने क्रममा यस सम्मेलनले जो नयाँ टिम चयन गर्नेछ नेतृत्वको टिम, त्यो नेतृत्वको टिम यस्तो खालको टिम हुनेछ जो टिम विचारमा स्पष्ट, राजनीतिक उद्देश्यमा दृढता र सम्पूर्ण पार्टी पंक्तिलाई एकताबद्ध बनाएर लिएर जान सक्ने ऊर्जाशील र क्षमतावान र अनुभवी कमरेडहरूको टिम बन्नेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसैले म यो टिम नबन्दै त्यस्तो खालको टिम बन्नेछ र त्यो टिमले आफ्नो कार्यकाल सफलताका साथ सम्पन्न गर्ने मैले अपेक्षा पनि लिएको छु र त्यसको लागि पनि म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। नेकपा माओवादी केन्द्र यस्तो पार्टी हो, सायद मैले भनिराख्नु पर्दैन, यो नेकपा माओवादी केन्द्र भनेको सबै हिसाबले उत्तीर्ण नपरेका, चाहे महिला हुन्, चाहे दलित हुन्, चाहे अल्पसंख्यक जनजाति हुन्, चाहे गरिब किसान र श्रमजीवी मजदुर हुन्, यी सबैको जागरणको एउटा पुञ्ज हो नेकपा माओवादी केन्द्र भनेको। यो नेकपा माओवादी केन्द्रले मात्रै नेपालको सबै जात जाति, भाषा भाषी, धर्म संस्कृति र सबै क्षेत्र र सबै समुदायका मान्छेहरूको समुचित सम्मान गरेर अगाडि बढ्न सक्ने एउटा वैचारिक, राजनीतिक आधार भएको त एउटा पार्टी हो। हाम्रो पार्टी कुनै एउटा जात विशेषलाई, कुनै एउटा धर्म विशेषलाई, कुनै एउटा संस्कृति विशेषलाई महत्त्व दिने पार्टी होइन। त्यसैले हाम्रो पार्टी यो बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र क्षेत्रका विविधतामा विभाजित मुलुकको एउटा एकीकृत नेतृत्व गर्न सक्ने सबैभन्दा क्रान्तिकारी पार्टी हो। अहिले मैले अनुभूति गरिरहेको छु, आज जति पनि नेकपा एमाले र नेपाली कांग्रेस परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गरिराख्नु भएको छ, उहाँहरूले वास्तवमै नेकपा माओवादी केन्द्रको विचारलाई बुझेर, यसको राजनीतिक उद्देश्यलाई बुझेर यो पार्टीको नेतृत्व गर्ने कमरेड प्रचण्डको सफल नेतृत्वलाई विश्वास गरेर प्रवेश गरिराख्नु भएको छ। उहाँले व्यक्तिगत इच्छा र आकांक्षा हामीसँग कुनै जाहेर गर्नु भएको छैन। अघि नै पनि एकजना पार्टीमा प्रवेश गर्ने साथीहरू मध्येबाट चाहिँ नेतृत्व गरेर एकजना चाहिँ दावा छिरिङ लामाजीले भनिसक्नु भएको छ। उहाँसँग हाम्रो केही वर्षदेखि सहकार्य हुँदै आइरहेको थियो। संगठनात्मक हिसाबले केही वर्ष हामीसँग छुट्नु भएको थियो, नेपाली कांग्रेसमा जानु भएको थियो। नेपाली कांग्रेसलाई उहाँले राम्रोसँग बुझ्नुभयो, अनुभूति गर्नुभयो, त्यसको विचार के हो, त्यसको राजनीतिक उद्देश्य के हो, उहाँले राम्रोसँग विश्लेषण गर्नुभयो र उहाँले के निष्कर्षमा पुग्नुभयो भने नेपाली कांग्रेसमा बसेर हामी श्रमजीवी जनसमुदायको कुनै भलाइ हुने रहेनछ भन्ने कुराको चाहिँ अवस्थामा पुग्नु।
नेकपा एमालेबाट धेरै मान्छेहरू अहिले धेरै साथीहरू प्रवेश गर्नुभयो। नेपाली नेकपा एमालेबाट पनि हामी जस्ता उत्पीडित समुदायको मान्छेहरूलाई त्यो पार्टीमा स्थान रहेनछ। यो नेकपा एमालेबाट पनि हाम्रो मुक्ति र हाम्रो हित सम्भव रहेनछ भन्ने बुझेर नै उहाँहरू हाम्रो पार्टीमा प्रवेश गर्ने निष्कर्षका साथ प्रवेश गर्नु। हामीले आज यो महसुस गरिरहेका छौँ। त्यस कारणले नेकपा माओवादी केन्द्र कस्तो भनेर यो भन्दा बढी भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। हामी आज यो सम्मेलन कुन अवस्थामा गर्न गइरहेका छौँ म थोरै कुरा भन्न चाहन्छु। हामी अहिले यो गाउँ सम्मेलन यस्तो अवस्थामा गर्न गइरहेका छौँ कि जति बेला 10 वर्ष जनयुद्धको जागरणबाट पैदा भएको 62-63 को जनआन्दोलनले अनुमोदन गरेको संविधान सभाको निर्वाचन मार्फत नेपाली जनताले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान प्राप्त भएको र त्यसलाई कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्नुपर्ने बेलामा हाम्रो यो सम्मेलन हुन गइरहेको छ। हाम्रै जनयुद्धको कारणले राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको घोषणा भएको छ। एकात्मक धर्मनिरपेक्ष धर्मसापेक्ष मुलुकलाई अहिले धर्मनिरपेक्ष मुलुकमा रूपान्तरण गरेको छ यो संविधान मार्फत। यो संविधानमा सबैलाई समानुपातिक समावेशीको सुनिश्चित गरेको छ र एकात्मक र केन्द्रीय शासन व्यवस्थाको अन्त्य गरेर मुलुकमा संघीयताको अभ्यास भइरहेको व्यवस्थामा हामी अवस्थामा यो सम्मेलन गर्न गइरहेका छौँ। र यही अवस्थामा हामीले यो सम्मेलन कसरी गर्यौं भन्दाखेरि तपाईहरुलाई थाहा छ अहिले हामी यो बीचमा 8 लाख भन्दा बढी हाम्रा पार्टी सदस्यहरूलाई नवीकरण गरेर 5 लाख भन्दा बढी नयाँ सदस्य वितरण गरेर 10 लाख भन्दा बढी पार्टी सदस्यहरूलाई परिचालन गरेर हामीले यो सम्मेलन गर्न गइरहेका छौँ। तपाईहरुलाई थाहा छ अस्ति कार्तिक 4 गते देशैभरिका 6743 वटा वडामा हामीले सम्मेलन सम्पन्न गर्यौं। त्यसभन्दा अगाडि हामीले 10,000 वटा सेल कमिटीहरू 5,000 भन्दा बढी 5,000 भन्दा बढी हाम्रा वडा समितिहरू हामीले निर्माण गरिसकेका थियौं। त्यसपछि अस्ति मात्रै 11 गते यही मंसिरको 11 गते मुलुकभरिकै 753 वटा पालिकाहरू सम्मेलन सम्पन्न गर्ने हिसाबले उद्घाटन गर्ने कार्यक्रम पनि अगाडि बढेको कुरा यहाँहरूले बुझिराख्नु भएको छ। एकै दिन 753 वटा वडाहरूको सम्मेलन गर्ने उद्देश्य अनुरूप हामी अगाडि बढ्दै जाने क्रममा तयारीसँग सम्बन्धित केही कामहरूको अपुग्ता भएको कारणले मात्र आज यो पालिकाको सम्मेलन आज हुन गइरहेको छ। होइन भने हामीले धेरै जसो पालिकाको सम्मेलन 11 गते सम्पन्न गरेका थियौं। मैले भन्न मात्र के खोजेको भने हामीले सेल समितिदेखि वडा समिति
पालिका समिति र अब यही मङ्सिर 25 गते हामी 7वटा भौगोलिक प्रदेश समितिहरू त्यसबाहेक अन्य विशेष प्रदेश समितिहरूको सम्मेलन पनि हामी गर्न गइरहेका छौँ र त्यसपछि हामीले पौषको 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन गर्न गइरहेका छौँ। यी सबै सेलदेखि वडा हुँदै के अरे टोल हुँदै वडा, पालिका र प्रदेश हुँदै केन्द्रीय समितिको सम्मेलनसम्म पुग्दा हामीले ती 10 लाख भन्दा बढी पार्टी सदस्यहरूलाई कुनै न कुनै हिसाबले कुनै न कुनै समितिमा हामी संगठित गर्ने हामी उद्देश्य लिएका छौँ र त्यसपछि मात्रै मैले अघि भनेको थिएँ हामी जुन सन्दर्भमा यो राष्ट्रिय के अरे सेल सम्मेलनदेखि राष्ट्रिय सम्मेलनसम्म गर्न गइरहेका छौँ। यो भनेको यो मुलुकमा परिवर्तनको सम्भाग हाम्रो पार्टी हाम्रै कारणले गर्दाखेरि यदि धेरै राजनीतिक परिवर्तनहरू भएका छन् तर हामी यो मुलुकको पहिलो पार्टी हुन पर्ने ठाउँमा अहिले हामी पहिलो पार्टीको अवस्थामा छैनौँ तर हामी पहिलो पार्टी बन्ने प्रक्रियामा अगाडि बढ्छौँ। अब यो सम्मेलन मार्फत हामीले देशैभरिका ती 10 लाख भन्दा बढी पार्टी सदस्यहरूलाई संगठित गरिसकेपछि हामी मुलुकको सबैभन्दा ठुलो पार्टी, सबैभन्दा व्यवस्थित पार्टी र सबैभन्दा एकताबद्ध भएर अगाडि बढ्ने सुदृढ पार्टी हामीले बनाउने उद्देश्य लिएका छौँ र त्यसको अन्तिम निष्कर्ष भनेको हामी आगामी निर्वाचनमा हामीले यसरी सम्मेलन मार्फत हाम्रो संगठनलाई सुदृढ गर्दै गइसकेपछि, एकताबद्ध बनाएर गइसकेपछि पालिकादेखि प्रदेश र संघीय निर्वाचनसम्म हामीले बहुमत प्राप्त गरेर सबै तहका सरकारहरूको नेतृत्व गर्ने अवस्थामा जाने हाम्रो उद्देश्य रहेको छ। हामीले अहिले जति पनि चाहिँ राजनीतिक परिवर्तनहरू उपलब्धिहरू प्राप्त गरेका छौँ, जसको नीति हुनुपर्ने के अरे जसको नेतृत्व हुनुपर्ने के अरे नीति छ उसको नेतृत्व भइरहेको छैन। त्यसको कारणले गर्दाखेरि हामीले यति धेरै राजनीतिक परिवर्तन पछि पनि नेपाली जनताले परिवर्तनको अनुभूति गर्न सकिरहेका छन्। हामीले 74 सालमा प्रदेश सभा र संघीय सरकारको निर्वाचन लड्यौं। त्यो निर्वाचनमा जाँदाखेरि हामी नेकपा एमालेलाई गठबन्धनको एउटा साझेदारी पार्टीको रूपमा स्वीकार गरेर गएका थियौँ। त्यसको उद्देश्य के थियो भने हामी सहितको बहुमत प्राप्त गरिसकेपछि हामीले हाम्रो नेतृत्वमा सरकार बनाउन सक्छौं र हामी सहितको बहुमतको सरकार बनिसकेपछि हाम्रै बलबुतामा प्राप्त भएको त्यो संविधानको क्रियान्वयन गर्न सक्छौं र त्यसरी क्रियान्वयन गर्ने क्रममा मात्रै यो मुलुकमा वास्तविक परिवर्तन ल्याउन सक्छौं भन्ने हाम्रो अपेक्षा थियो। तर नेकपा एमालेले हाम्रो सद्भावलाई, हाम्रो सदिच्छालाई उपेक्षा गर्यो, नेपाली जनताको सपनामाथि खेलबाड गर्यो, जसको कारणले गर्दाखेरि निर्वाचनमा हामी गठबन्धनको सहाराबाट करिब 2/3 प्राप्त गर्न सफल भएर पनि नेपाली जनताले निर्वाचनको क्रममा हामीलाई दिएका मतदानलाई हाम्रो एकताको स्वीकृति ठानेर पार्टी एकता गरेर पनि तर हामीले अपेक्षा गरे अनुसारको, नेपाली जनताले विश्वास गरे अनुसारको
केपी ओली शर्माको नेतृत्वमा रहेको सरकारले कुनै पनि काम गरेन। हुँदा हुँदा काम गरेन मात्रै होइन, उनले हामीलाई धोका मात्रै दिएन, नेपाली जनतालाई धोका मात्रै दिएन, उनले अर्को राजनीतिक हिसाबले अर्को अपराध के गरे भने नेपाली जनताले मतदान दिएर निर्वाचित भएका जनप्रतिनिधिहरूको सर्वोच्च संस्था संघीय संसदको प्रतिनिधि सभालाई दुई पटकसम्म विघटन गर्ने काम गर्यो। हामीले त्यो कदमलाई प्रतिगामी कदम भन्यो, यो लोकतन्त्र र संविधान विरोधी कदम भन्यो र हामीले डटिएर हामीले सडक आन्दोलन मार्फत प्रतिकार गर्यो र अन्ततः नेकपा एमालेको होली गुट सरकारबाट पछुत मात्रै भएन। हामी सबैको साझा पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित मात्रै भएन, नेकपा एमालेकै गुटभित्र पनि अर्को विभाजन आयो र अहिले नेकपा एमालेको त्यो ओली गुट प्रदेश सरकारहरूबाट विस्थापित भएको छ, संघीय सरकारबाट विस्थापित भएको छ र ऊ करिब आउँदो निर्वाचनमा सर्वनायक रूपले हारमा परिणत हुने अवस्थामा पुगिरहेको छ। त्यसैले हामीले अहिले के अठोट लिएका छौँ भने नेपालमा क्रान्तिकारी कम्युनिस्टहरूको एकता जरुरी छ, तर त्यो क्रान्तिकारी कम्युनिस्टहरूको एकता नेकपा एमाले जस्तोबाट सम्भव छैन। त्यो क्रान्तिकारी कम्युनिस्टहरूको एकता भनेको हाम्रै पार्टी नेकपा माओवादी केन्द्रको अगुवाईमा मात्रै सम्भव छ। त्यो क्रान्तिकारी कम्युनिस्टहरूको एकता केपी ओली जस्तो जाली झेली र फटाको नेतृत्वमा सम्भव छैन। त्यो एकता भनेको हाम्रै पार्टीको अध्यक्ष कमरेड प्रचण्ड जसले 10 वर्ष जनयुद्धको नेतृत्व गर्नुभयो, शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि संविधान सभाको नेतृत्व गर्नुभयो र उहाँको सक्रिय पहल कदमीमा नेपाली जनतालाई करिब 70 वर्षदेखि नेपाली जनताले अपेक्षा गरे अनुसारको नयाँ संविधान दिन सफल हुनुभयो। उहाँकै नेतृत्वमा मात्रै नेपालमा क्रान्तिकारी कम्युनिस्टहरूको एकता सम्भव छ र त्यसो भयो भने मात्रै नेपाली जनताले वास्तवमा राजनीतिक स्थिरता प्राप्त गर्नेछन् र अहिले संविधानमा जे जति हामीले उपलब्धि प्राप्त गरेका छौँ त्यसको रक्षा हुनेछ र संविधानमा जे जति अपुग कुराहरू छन्, अहिले हामीले यो संविधानलाई के भनेका छौँ भने यो संविधान विगतका संविधानहरूभन्दा धेरै उत्कृष्ट छ, तर हामीले भने जस्तो अझ पनि पूर्ण खालको संविधान छैन। हामी संगठनलाई व्यापक जनताको बीचमा अथवा जनआधारित क्रान्तिकारी योद्धाहरूको पार्टी निर्माण गर्दै जाने क्रममा जब हामीले यसलाई सुदृढ र एकताबद्ध बनाएर मुलुकको सबैभन्दा ठुलो क्रान्तिकारी कम्युनिस्ट पार्टी मात्र होइन, अहिलेसम्म आफूलाई लोकतन्त्रको मसिहा घोषणा गरेर मुलुकको सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेस हुँ भनेर भनिरहेको छ, ती बुर्जुवा पार्टीहरूलाई समेत उछिनेर हामी ठुलो पार्टी बनाउने छौँ र यो मुलुकलाई हामी एकछत्र रूपमा दशकौंसम्म नेतृत्व प्रदान गरेर संविधानले परिकल्पना गरे अनुसारको 21औं शताब्दीको समाजवादी क्रान्तिको समेत
नेतृत्व गर्ने यो पार्टी बन्नेछ भन्ने कुराको म यहाँलाई विश्वास दिलाउन चाहन्छु।